चाहिँ न्युरोसर्जन छु। हजुर, एमसिएच न्युरोसर्जन। हजुर, हाम्रो हस्पिटल चाहिँ सिलगढीमा छ, चम्पासरी सर्किट हाउसको पछाडिपट्टि पल्स हस्पिटल। हजुर, नयाँ खुलेको छ। यो खुलेको कति भएछ? 4 महिना भयो हाम्रो चाहिँ। हजुर, मानिसहरूलाई कस्तो खालको सुविस्ता तपाईँले दिनुहुन्छ? त्यहाँ चाहिँ हाम्रो मल्टी स्पेसलिटी हस्पिटल हो, त्यहाँ चाहिँ सबै प्रकारको व्यवस्था छ। नर्मल जेनरल पेसेन्ट्सको मेडिसिन्सको सर्जरी गाइनी न्युरो सम्बन्धी सारा बिमारको उपचार चाहिँ त्यहाँ हुन्छ। हजुर, हाम्रो एमआरआई अल्ट्रासाउन्ड एक्सरे सबै सुविधा छ, डायग्नोस्टिकको पनि सुविधा छ। हजुर, अरूभन्दा तपाईँहरूकोमा डिफ्रेन्ट के छ? अब हामीलाई चाहिँ यो नयाँ हस्पिटलले एउटा नयाँ थिम गरेर सुरु गरेको। अब हामीलाई चाहिँ अब हस्पिटल धेरैवटा नै छ सिलगढीमा चाहिँ, लेकिन अब हामीले चाहिँ जस्तो मेरो थिङ्किङ थियो चाहिँ जस्तो अब यो पेसेन्ट्सको सुविधाको लागि चाहिँ, किनकि चाहिँ अब मेरो पनि कतिवटा पेसेन्ट हुनुहुन्छ यहाँ पारबाट आउँछ, सबैजनाको फाइनेन्सियल प्रब्लम हुन्छ, सबैजनाले डक्टर वा ट्रिटमेन्ट अफोर्ड गर्नु सक्नुहुन्न, त्यहाँ चाहिँ हामीले चाहिँ यो अब अलिक लोवर बजेटको चाहिँ हस्पिटल खोलेको, जहाँ चाहिँ छ नि सबै प्रकारको सुविधा अफोर्डेबल रेट्समा चाहिँ पेसेन्टहरूलाई पाउँछ। फेसिलिटीमा चाहिँ जस्तो केही मतलब चाहिँ कमी छैन, सुविधा चाहिँ सारा जस्तो बेस्ट हस्पिटलमा जो हुन्छ त्यो सारा सुविधा त्यही नै हो, बस रेट चाहिँ हाम्रो चाहिँ हाम्रो मरिजहरूको लागि चाहिँ कम्ती राखेको। सर, यो पेदुङमा तपाईँले फ्री क्याम्प गर्नुहुँदैछ, पेदुङमै चाहिँ किन गर्नुभएको? अब मलाई भन्यो नि मेरो चाहिँ 90% पेसेन्ट्स यहाँ पारबाट नै आउँछ, कालिम्पोङ दार्जिलिङ पेदुङ यहाँ पनि आज क्याम्पमा धेरैजना मेरो पेसेन्ट जो मलाई तल सिलगढी आएर देखाउँछ त्यो सबै नै आएको, त्यही पेसेन्टहरू चाहिँ कनेक्ट गर्नुको लागि चाहिँ म यहाँ माथि आएको। अब कतिजना पेसेन्ट हुन्छ ह्यान्डिक्याप बेड रिडन पेसेन्ट स्ट्रोकको पेसेन्ट, त्यसलाई चाहिँ तल आउनु अप्ठ्यारो हुन्छ, त हामीलाई चाहिँ अब यो एउटा नयाँ प्रयास सुरु गरेको के हो, त्यो चाहिँ हामी माथि गएर सबैजनाले चाहिँ एटलिस्ट महिनामा एकपल्ट चाहिँ फ्री सर्भिस दिनुको लागि हामीले चाहिँ यो चेष्टा सुरु गरेको। विशेष गरी सिलगढीमा तपाईँलाई कसरी भेट्न सकिन्छ टाइमिङहरूको? सिलगढीमा चाहिँ मेरो चेम्बर चाहिँ डेली नै हुन्छ, बिहान म 9 बजीदेखि एभाइलेबल हुनुहुन्छु राति 8 बजीसम्म, तपाईँले चाहिँ मेरो हस्पिटलमा आएर मलाई भेट्दा चाहिँ हुन्छ। तपाईँको हस्पिटल कहाँ पर्छ सर? यो चम्पासरीको ब्याक साइडमा सर्किट हाउसको ब्याक साइडमा पल्स हस्पिटलको नाममा छ हाम्रो चाहिँ। हुन्छ सर, तपाईँलाई धन्यवाद। थ्याङ्क यू। सबभन्दा पहिला चाहिँ सर तपाईँलाई पनि नमस्कार, तपाईँहरू आएर कभरेज दिनुहुनेछ त्यसको लागि धेरै धेरै धन्यवाद। यो मेडिकल क्याम्प चाहिँ हामीले यहाँनिर गरेको कारण चाहिँ यहाँको जनता सिलगढीसम्म धेरैजनालाई एक्सेस हुँदैन, अन्त धेरै तपाईँको डिजिजेसहरू हुन्छ जो क्रोनिक भयो तपाईँको होइन, अन्त सिभियर डिजिज जसो न्युरोको भयो, ब्रेन हेमरेजहरू भयो, स्पाइन प्रब्लमहरू भयो, त्यसको अलावा हामीले यहाँनिर कार्डियकदेखि लिएर तपाईँको ब्लड जो सुगरको बिमारी हुन्छ जसलाई भन्छ डायबिटिस मेलाइटिसहरू, त्यो सबैको हामीले यहाँनिर अहिले कन्सल्टेसन दिन्छौँ। हाम्रो एउटा डक्टर आउनुभएको छ यहाँनिर एमडी हुनुहुन्छ, त्यसको अलावा हाम्रो न्युरोसर्जन चिफ कन्सल्टेन्ट न्युरोसर्जन डाक्टर पराग कुमार अग्रवाल पनि आइपुग्नु हुँदैछ, उहाँ चाहिँ हाम्रो यो हस्पिटलको डाइरेक्टर हो। पल्स हस्पिटल चाहिँ तपाईँको सिलगढीमा छ, सिलगढीमा चम्पासरीको पछाडि छ हाम्रो यहाँनिर। हजुर हजुर, कतिवटा बेडको छ यो सर? यहाँ हाम्रो 60 बेड छ। हजुर, अनि त्यहाँनिर के ट्रिटमेन्ट हुन्छ सर? उहाँनिर तपाईँको न्युरोदेखि लिएर न्युरो रिलेटेड केसदेखि लिएर ब्रेन हेमरेजहरू हुन्छ जो स्पाइनको, त्यहाँदेखि गाइनोकोलोजिस्ट अर्थोपेडिक्स कार्डियक नेफ्रोलोजी पिडियाट्रिसियन यो सबै हुन्छ। तपाईँहरूले यो कति भयो चलाउनु भएको यो एनजिओ? सर हाम्रो यो चाहिँ तपाईँको 5 महिना भयो हस्पिटल खोलेको, यो चाहिँ एउटा युनिट अफ न्युरो रिसर्च सेन्टरको। हाम्रो अर्को पनि एउटा हस्पिटल छ नर्सिङ होम ग्लोबल, त्यो चाहिँ 14 सालदेखि चल्दैछ। हजुर, यो चाहिँ स्पेसली हामीले न्युरोको लागि फोकस गर्दैछ, त्यसको अलावा सबै तपाईँको फ्याकल्टी चाहिँ हामीले कभर गर्छौँ। तपाईँहरूसँग कन्ट्याक्ट गर्नु पऱ्यो भने के गर्नुपर्छ? तपाईँले कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ हाम्रो डक्टर पराग सर हुनुहुन्छ, उहाँसँग गर्न सक्नुहुन्छ, फेरि हाम्रो त्यो मण्डल सर हुनुहुन्छ, उहाँसँग गर्न सक्नुहुन्छ, त्यहाँदेखि म पनि छु, मलाई पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले मानिसहरूलाई कुन कुन फेसिलिटी दिनु सक्नुहुन्छ? सर हाम्रोमा अहिले तपाईँको 60 बेड फेसिलिटी नै, तपाईँको आइसियु छ, एचडियु छ, त्यहाँदेखि तपाईँको एनआइसियुपीको इन्फेन्ट्सहरूको लागि पनि फेसिलिटी छ, त्यसको अलावा तपाईँको जेनरल वार्डहरू पनि छ, विमेन्सको अलग्गै छ, मेन्सको अलग्गै छ, त्यसको अलावा हाम्रोमा तपाईँको के छ भने हिमोडायलिसिस मसिन एमआरआई मसिन 1.5 टेस्लाको छ, त्यसमा चाहिँ तपाईँको क्रिस्टल क्लियर तपाईँको 3 डाइमेन्सनमा इमेज आउँछ त्यहाँ। त्यसले चाहिँ के हुन्छ भने डक्टरहरूले जस्तो न्युरोहरूलाई कार्डियकहरूलाई उनीहरूले डायग्नोसिस गर्नुमा सजिलो हुन्छ।
त्यसको अलावा हाम्रोमा त प्याथोलोजीहरू सबै हुन्छ, डिजिटल एक्सरे, भेन्टिलेटर सबै छ। पेदुङमा तपाईँ फ्री मेडिकल क्याम्प कसरी गर्नुहुँदैछ, लोकल को को छ यसमा तपाईँसँग? यहाँनिर हेर्नुहोस्, हामीले एउटा कोअपरेसन र सपोर्ट हामीले पाएको छौँ यहाँको ब्लक डेभलपमेन्ट अफिसर चक्रवर्ती सरको, त्यसको अलावा हाम्रो यहाँको सेक्रेट हार्ट चर्चको फादर जो प्यारिस प्रिस्ट हुनुहुन्छ, जोसेफ छेत्री, फादर जोसेफ छेत्री, उहाँले हामीलाई अल दिनुभएको छ। त हामीले एउटा एज ए कम्बाइन्ड एफर्टले चाहिँ हामीले यो सर्भिस दिनेछौँ फ्री मेडिकल। यसमा चाहिँ हामीले तपाईँको इसिजी, त्यहाँदेखि तपाईँको ब्लड सुगर टेस्ट, फ्री मेडिसिन एन्ड कन्सल्टेसन। गौतम गार्मेन्ट्स, जहाँ तपाईँले नानीहरूसँगै ठुलाहरूको निम्ति पाउन सक्नुहुनेछ सोचे जस्तै लुगाहरू। यहाँ तपाईँले पाउन सक्नुहुनेछ लेडिज आइटम्स, बेबी आइटम्स अनि जेन्स आइटम्स। नानीहरूको निम्ति टी सर्ट, हाफ प्यान्ट, फ्रक्स इत्यादि। यसरी नै लेडिजको निम्ति आकर्षक लुगाहरूको कलेक्सन पाउन सक्नुहुनेछ। जेन्ट्सको लागि पनि उत्तिकै मनपर्दो कलेक्सन स्टोर गौतम गार्मेन्ट्स। यसैले एकचोटि भिजिट गर्नुहोस् गौतम गार्मेन्ट्स, मिलन मोड, त्रिवेणी रोड, चम्पासरी, सिलगढी। सम्पर्क नम्बर 9733140865।